नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। बडा दशैंको आठौं दिन आज महाअष्टमी पर्व मनाइँदैछ। प्रत्येक वर्ष आश्विन शुक्ल अष्टमीका दिनमा मनाइने महाअष्टमीमा महाकाली, महालक्ष्मी र महासरस्वती देवीको विधिपूर्वक विशेष पूजा आराधना गर्ने प्रचलन छ। दुर्गा भगवानलाई शक्तिशाली बनाउने दिन भएकाले यसको विशेष महत्व रहेको शास्त्रीय मान्यता अनुसार नै यस दिन दशैंघर, कोत लगायतका विभिन्न शक्तिपीठहरूमा पशु बलि दिइएको छ भने केही स्थानमा भने मध्यरातमा पशु बलि दिनुपर्ने प्रचलन अनुसार तयारी गरिएको छ। विवेकशील र अविवेकशील प्राणी दुवैले मोक्ष प्राप्तिको चाहना गर्ने हुनाले देव मन्दिर र यज्ञ यज्ञादिमा विधिपूर्वक बलि दिनाले ती पशुले मोक्ष प्राप्त गरी माथिल्लो योनिमा जन्म लिने कुरा शास्त्रमा पनि वर्णन गरिएको छ। सोही अनुसार आज उपत्यकाभित्रका शक्तिपीठहरू गुहेश्वरी, मैतीदेवी, कालिका स्थान, भद्रकाली, दक्षिणकाली, बङ्गलामुखी लगायतका देशैभरका शक्तिपीठहरूमा पूजा अर्चना सहित पशु बलि दिइएको छ भने आजकै दिन राति कालरात्रिका रूपमा समेत पशु बलिको विधि र पूजा अर्चना गर्ने प्रचलन रहेको छ। सोही अनुसार पूजा आराधना सहित मनाइँदैछ। आसुरी प्रवृत्तिको नाश गर्न देवीलाई शक्तिशाली बनाई पशुको मुक्तिका लागि पशु बलि दिनुपर्ने धर्मशास्त्रविदहरूको भनाइरहेको छ। यस दिन राज्य सञ्चालकहरूले त झन् प्रभु शक्ति, मन्त्र शक्ति र उत्साह शक्तिका लागि पशु बलि विधिपूर्वक दिनैपर्छ भन्ने शास्त्रीय वचन पनि छ। त्यसै अनुरूप आज राष्ट्रपति रामचन्द्र पौडेलले पनि काठमाडौँका महत्त्वपूर्ण शक्तिपीठहरूको दर्शन र पूजा अर्चना गर्नुभएको छ। उहाँले आज नक्सा भगवती, गुहेश्वरी, मैतीदेवी, कालिका स्थान, भद्रकाली लगायतका शक्तिपीठ पुगेर दर्शन तथा पूजा अर्चना गर्नुभयो। महाअष्टमीका दिन आज राति हनुमान ढोकाको दशैंघरमा राज्यका तर्फबाट 54 बोका र 54 राँगाको बलिसहित कालरात्री पूजा गर्ने तयारी भएको छ भने पशुबलि नचढाउनेहरूले पनि आज पूजा कोठामा आआफ्नो कुल परम्परा अनुसार काँक्रो, घिरौला, कुबिन्डो, मुला र नरिवल आदि बलि चढाउने प्रचलन रहेको छ। कालरात्रीको पूजा विधि र संकल्प समेत छुट्टै हुने भएकाले यसको विशेष महत्व रहेको पण्डित गोपी चन्द्र अधिकारी बताउनुहुन्छ। देवीको लागि विशेषता आज भनेको अरू बेलामा पूजा गर्ने गरेको जस्तै गरी दीपकम सरस्वती स्थापित गरेर त्यहाँ वीरभद्र पूजन गरिन्छ र साथमा आएर देवीको लागि वेदको मन्त्रलाई परिपूर्णता फुल्याउनका लागि सतसहितहरू अगाडि राखेर वीरभद्रमा सतसहित गर्नेहरू पूजन गर्न सकिन्छ। घरमा भएका शस्त्र अस्त्र जस्तो हँसिया, करौती, खुकुरी, मन्त्र यस्ता प्रकारका शस्त्र अस्त्रको पूजन गर्ने र देवीलाई विशेषतः नवै दुर्गा देवीहरूको चाहिँ आज नौवटा चामलको थोकको राखेर दनु सुपारी त्यहाँ विधिवत रूपमा केराको पातमा या चपरी बोट हालीमा राखेर विधिवत रूपमा देवीलाई रातो अक्षता, नौसुते जीवबतीहरू राखेर विगत रूपमा पूजन गर्नुपर्ने त्यस्तो प्रकारको प्रसङ्ग हो र साथमा त्यति पूजन परिपूर्ण भइसके पश्चात देवीलाई मनपर्ने वस्तुका रूपमा त्यो कुकिन्डो पनि अर्पण गर्न सकिने विधान छ। यसरी हेर्दा बलि दिनैपर्ने अनिवार्य गरिएको जस्तो देखिन्छ। सोही अनुसार अधिकांश शक्तिपीठमा पनि पशु बलि नै दिने प्रचलन छ। तर यसको पछिल्लो समय पशु बलि दिनु गलत रहेको व्याख्या समेत गर्ने गरिन्छ भने विभिन्न टीका टिप्पणी र आलोचना पनि गर्ने गरिन्छ। त्यसो भए पशु बलि अनिवार्य हो कि अन्य विकल्प पनि हुन सक्छन् त? के छ शास्त्रीय मान्यता? फेरि पण्डित अधिकारी, धर्मशास्त्रमा देवी पूजनको लागि बलि दिएर नै पूजा गर्नुपर्छ भन्ने प्रसङ्ग पुराणहरूमा धेरै व्याख्या भएका छन्। पुराणहरूका प्रसङ्गमा भागवत आदि पुराणहरूमा पनि देवी पूजनको विषयमा बलि निषेधको कुरा पनि आएका छन्। तर ऋग्वेदको कुरालाई गर्ने हो भने जो ऋग्वेदी व्यक्तित्वहरूले ऋग्वेदको मन्त्र उच्चारण गरेर हातमा जल लिएर त्यो जल विनियोग मन्त्र पढ्दै त्यसले पशुलाई विनियोग मन्त्र पढेर जल त्यहाँ छिप्दाखेरि बल्ल त्यो पशुको प्राण त हुन्छ भने त्यस्ता प्रकारका मांस चाहिँ देवीलाई अर्पण गरेर खान योग्य देखिन्छ। पकाएर अनेक प्रकारका मिष्ठान्न स्वादिष्ट गरिष्ठान्न बनाएर खाने विधान चाहिँ कतै पनि पुराणमा दिएर छँदै छैन। तर त्यतिकै सिधै देवीको प्रसादको रूपमा ग्रहण गर्नुपर्ने विधान छ अन्य पुराणहरूमा भने देवी पूजाका लागि देवीकै हामी सन्तान हौ र सन्तानको नै एउटा मांस या त्यो रुबी राने कि रगत देवीलाई प्रिय हुँदैन। पुराणहरूको प्रसङ्गमा आएर या अन्य वेदहरूका रीतिवेद बाहेक अन्य वेदहरूका प्रसङ्गमा आएर पनि देवीलाई बलि पूजनको विषय कतै पनि उल्लेख भएको छैन। पशुबलि दिनुपर्छ भन्ने मान्यता एकातिर छ भने अर्कातिर दशैंको समयमा माछा मासुका लागि घर घरमै खसी बोका, च्याङ्रा ढलाउने प्रचलन पनि व्याप्त मात्रामा छ। यसले गर्दा अन्य समयको तुलनामा यो समयमा बढी मात्रामा खसी बोका र च्याङ्रा खपत हुने गर्छन्। यस बेला खसी बोका व्यवसायीलाई पनि भ्याइ नभ्याइ हुने गर्छ। तर विगतका वर्षहरूमा भन्दा यसपटक खसी बोका व्यापार सोचे अनुसार र विगतको जस्तो हुन नसकेको व्यापारीहरूले गुनासो गरेका छन्। पहिलाको तुलनामा भन्दा यसपालि थोरै मात्रामा बिक्री भइरहेछ किनभने यो मान्छेहरूसँग चाहिँ अलिक पैसाको कमजोरी हुनाले मान्छेहरूले त्यति चलबल छैन यसपालि दसैँ। रेट चाहिँ हाम्रो केही पनि बढेको छैन, अरू बेला आउने जस्तै नर्मल रेटै छ अहिले। यो नर्मल रेट हुनाले हाम्रो तराईतिरबाट आउने खसीको रेट हाम्रो पहिलेदेखि नै 700 725 बेचिरहेको हो नि। नेपाली हाम्रो उत्पादनलाई चाहिँ अलिक कम रेटमा 680-670 बेचिरहेको छौँ। यो चाहिँ पहिला हाम्रो इन्डियाबाट भारतबाट खसीहरू आयात हुन्थ्यो भने यसपालि चाहिँ आयात भारतबाट ठप्प भएको छ। नेपालकै उत्पादनले धानिरहेछ अहिले यसपालि चाहिँ।
चाडपर्वको समयमा निजी क्षेत्रले मात्रै माग थेग्न नसक्ने हुनाले सरकारी निकाय खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले पनि यो समयमा खसी बोकाको व्यापार गर्ने गर्छ। तर यसपटक निजी क्षेत्रको तुलनामा खाद्यकै खसी बोका महँगो परेको भन्दै सरकार अझै पनि जिम्मेवार हुन नसकेको उपभोक्ताहरूको गुनासो छ। नेपालबाट किन ल्याए यहाँ दुर्गम क्षेत्रबाट ल्याउनु पर्यो उसले दुर्गमबाट क्षेत्रबाट ल्यायो भने माल सोचमा यहीँ आउने माल उसले किन ल्याए पछि यहाँ महँगो महँगो हुँदैन महँगो भइहाल्छ फर्क भने उसले 70 रुपियाँ यहाँ 50 रुपियाँ पाउँछ सरकारले 70 रुपियाँ कति फरक भयो त्यसो भएर सरकारै महँगो भयो यहाँ। धार्मिक तथा सांस्कृतिक मान्यता एकातिर छ अर्कातिर नेपालमा आफ्नो आयस्रोत भन्दा भड्किलो तरिकाले घरमा सिङ्गो खसीबोकाको बलिदिने होडबाजी समेत चल्ने गर्दछ। यसले आफ्नै भावी दैनिकी नै प्रभावित हुने गरेको देखिन्छ। तसर्थ घाँटी हेरेर हाड निल्नुपर्छ भन्ने नेपाली उखानलाई सार्थकता दिउँ, आफ्नो अवस्था र हैसियत अनुसारको दशैं मनाऊ। महान चाड विजयादशमीको शुभकामना। यो नेपाली रेडियो।